मैले अघि एउटा कुरो भन्न भुलेछु है, त्यो यहाँ अलिअलि त्यसरी देखियो भन्ने खालको कुरो उपमेयर के अरे प्रमिला राई मेरो भतिजीनी छोरी पनि हो, अनि मैले छोरीलाई नभनेर सहयोग नमागेर कसलाई माग्ने? अनि त्यसो गर्दाखेरि चाहिँ ए ब्रह्मजीले अरायो भने त्यो त होइन, बिल्कुल होइन, तपाईँहरूले यसरी नसम्झिनु हो। सुरु गरौँ। अब यो अनौपचारिक कार्यक्रम प्रकृतिको कारणले हुन गएकोमा एक एक गरेर म सबैलाई सम्बोधन गरिन, त्यसको निम्ति क्षमा प्रार्थी छु। उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरूमा हार्दिक नमस्कार। विद्या चापागाईले भने जस्तै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो, र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा परो भन्ने कुरा जन्मदिने आमालाई थाहा होला। मान्छेलाई विभिन्न ढङ्गले कुरा गर्नु सजिलो छ, र अघि पनि मैले भनिसकेँ 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा जन्मदिने आमा र बाबुलाई भेटमा आइपुग्नु भएको छ, र उहाँ आफ्नो आमा बाबुलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ, एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ। अब 35 वर्ष मैले प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश तिमी 35 वर्ष हिमालको क्षेत्रमा तपस्या गर्नुभयो, यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन, तिमी त भाग्यमानी पो रहेछौ कि यो देशको हिरो हिरोलाई पनि ती मान्छेले चिन्दैन, तिमी भाग्यमानी रहेछौ, त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुःखी नहुनु है, मैले भनेको थिएँ फोनमा भनेको थिएँ होइन, र बाँकी कुरा त अब गर्दै जाउँला। र अब मैले अहिले पनि गाडीमा भन्दै थिएँ प्रकाशजीलाई, संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यत्तिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त मान्छेले फेरि गाली पनि गर्नेछ, तपाईँले थाम्नु सक्नुहुने छैन। त्यस कारणले तपाईँ प्रकाश प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश गरेर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ, दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दसैँ अगाडि नै, तर हाम्रो हातमा प्रकृति त छैन, ठुलो भूकम्प चलेछ भने, ठुला ठुला बाढी पहिरो चलेछ भने यो प्रकृति अहिले जलवायु परिवर्तन पनि हुँदैछ त्यो त भन्न सकिँदैन, तर मौसममा अब चाडबाड आउँदैछ सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। र धन्यवाद, म धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा, यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबाआमाको पाइला आफ्नो पुर्खाको पच्चालाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो, जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउनु आउँदा प्रकृति पनि रुयो, प्रकृति नै आज भावुक भएको, यस्तो पानी मुसलधरे परो कि यहाँ माथि हामीले गाडी छोडेर आएका छौँ, यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै
ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले दिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोडमा छोरा रुनुभयो, यो कथा आइसकेपछि संसार रोए, आज त आकाशै रोए, आज त आकाशै रोए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यस कारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडा शुभ हुन्छ भन्ने पनि छ। मलाई विश्वास छ यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? एकचोटि क्यामेरा हुने साथीहरूले चाहिँ भुइँमा नराखौँ, हिलो लाग्छ, नहुने सबैले एकचोटि जोरदार लामो ताली बजाएर उहाँलाई अब यहाँ अरू थुप्रै साथीहरूले साथ दिनुभएको छ। हाम्रो निर्माण व्यवसायी उद्धव पौडेलजी नेउपानेजीसँग पनि मेरो फोनमा कुरा भएको थियो, उहाँले यति काम गरिदिनु भएको छ र अझै अलिकति अझै अलिकति उहाँले गरिदिनु हुनेछ, किनभने मैले सोचेको घर यहाँ नअट्ने मैले त 5 कोठे घर सोचेको थिएँ। हामी कुरा गर्दै पनि आइराखेका छौँ विभिन्न ढङ्गले, तर यहाँ अट्ला जस्तो देखिएन। कमसेकम नभए पनि 4 कोठे त बनाउनै पर्छ। यदि हामीले यहाँ 4 कोठे घर बनायौँ भने अर्को एउटा 3 कोठे घर बनायौँ भने एउटा छुट्टै किचन बनाऊ, यदि हामी छुट्टै किचन नबनाउने हो भने 4 कोठे भवन अर्थात् 5 कोठे भवन यहीँ बनाउनुपर्छ। र त्यो प्रकाशलाई हेरे जस्तै त्यो भवनले भवनलाई संसारले हेर्नेछन्। इज्जत राख्नु होला साथीहरू, इज्जत राख्ने गरी भवन बनाउनु पर्छ, नमुना हुनु पर्यो, नमुना हुनु पर्यो। यसको अर्थ हामी काठमाडौँको ठुला ठुला बडेमान माथिल्लो वर्गको मान्छेहरूको जस्तो त हामी बनाउनु सक्दैनौँ। गाउँमा हिजोको परम्परालाई पनि नबिर्सिने खालको घर, तर आजको दिनलाई सुहाउने। भोलि प्रकाशले बिहे गरेर ल्याउँदाखेरि दुलहीलाई भित्र आउँदाखेरि असाध्यै कुटुम्ब पनि खुसी हुने खालको घर, संसारका मान्छेले टिभीमा हेर्दाखेरि कस्तो राम्रो घर बनाएको छौ त्यहाँका स्थानीय साथीहरूले भनेर प्रशंसा प्राप्त गर्ने खालको घर, साँच्चै नै सुविधा सम्पन्न हुने खालको घर हुनुपर्छ। स्थानीय साथीहरूलाई म त एकदमै म संयोजकको नाताले हाम्रो उपमेयरलाई, हाम्रो व्यवस्थापक, हाम्रो राजेन्द्र कुमार दाई, विक्रम दाई, हाम्रो चाहिँ पार्टीको साथीहरूलाई सबैलाई म यो आग्रह अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। अब कुरा आयो यो 35 वर्षको कथा नआउन पनि सक्छ। यदि त्यो ठाउँमा हाम्रो चेली विद्या चापागाई नपुगेको भए यो कथा नआउन पनि सक्छ। यो कुनै काल्पनिक कथा होइन, भोग्ने मान्छे यहीँ छौँ हामी, देख्ने मान्छे यहीँ छौँ हामी, रुने पनि यहीँ छौँ, रुने पनि यहीँ छौँ हामी। त्यस कारणले उहाँ विद्या चापागाई र उहाँको टिमलाई जसले हेर्ने कथा लिएर आउनुभयो र संसारलाई डगमगाउने गरी, संसारको हृदय डगमगाउने गरी जुन कथा प्रस्तुत गर्नुभएको छ, ती महान चेली विद्या चापागाई र उहाँको परिवारलाई, यसरी उहाँको टिमलाई म धेरै धेरै धन्यवाद। भोजपुरको तर्फबाट, प्रकाशको परिवारको तर्फबाट, यहाँ हाम्रा स्थानीय जनप्रतिनिधि र जनताको तर्फबाट, कृष्ण मामाको तर्फबाट धेरै धेरै अभिनन्दन, धन्यवाद त ज्ञापन गरौँ होइन मामा? र पछि हस्तान्तरण गर्ने बेलामा सायद हामीले मिलाउन सक्यौँ भने ती चेली विद्या चापागाईलाई पनि हामीले ल्याउनुपर्छ भन्ने लागेको छ। त्यतिखेर लिएर उहाँलाई सम्मान गर्ने, स्वागत गर्ने र उहाँलाई अभिनन्दन गरेर यस्तो कथाहरू त मैले ल्याउनुहोस्, उहाँलाई पनि हुनु त डलर कमायो भनेर आरोप छ, यहाँ जे गर्दा पनि छैन, उठी सुख उठ्दा पनि सुख छैन, यहाँ बस्दा पनि सुख छैन, उहाँलाई आरोप छ, तर त्यस्ता आरोपहरू लाग्दै गर्छन् होइन। अब त्यो फलेको वृक्षको वृक्षमा नै झटारो हानिन्छ भन्छ, झटारो हान्दै गर्ने हान्नेले हान्दै गर्ने, तर वृक्षले फल्नु छोड्नु हुँदैन। उहाँले आफ्नो निरन्तर आफ्नो कर्मलाई निरन्तरता दिनुहुनेछ, त्यसमा हाम्रो सधैँ सहानुभूति साथ सहयोग भइरहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
र अर्को कुरा भनौँ र अन्तिम कुरा जस्तो पनि हो यो। अब यो राजनीति भयो भनेर केही मान्छेले भन्न थालेछन् भन्छन् क्या बाहिर बाहिर। उता पर प्याउलीमा आउँदै थिएँ, रामेछापबाट एकजनाले फोन गरेर युवाले तपाईँ स्टनबाजी गर्ने भनेर भन्यो, म्यासेजमा लेखेको रहेछ। मैले फोन गरेँ, तपाईँ स्टनबाजी गर्ने, हाम्रा पनि त यस्तो बनाउँछ नि त रामेछापमा भन्यो। म फलाना पार्टीको मान्छे हो पनि भनौँ। मैले भने तपाईँको काम के हो, मैले भने तपाईँको काम के हो त तपाईँ पार्टीको मान्छे हो, तपाईँको काम के हो पहिला तपाईँ पनि गरेर देखाउनुहोस्। मैले अहिले मात्रै यहाँ सूची हेरेँ, निर्वाचन आयोगमा दर्ता पार्टी 130 भन्दा बढी रहेछ। यो 130 पार्टीले एउटा एउटा स्थानीय तह 754 स्थानीय तहमा एक एकवटा मात्रै यस्तो सडानन्द नगरपालिका हाम्रो पार्टी कमिटीले जस्तो काम गरोस् त 1,00,000 भन्नु, 1,00,000 मानवीय काम हुँदो रहेछ। 753 अनि झोला बोकेर हिँड्ने, अर्कालाई गाली मात्रै गर्ने, यो त सामाजिक काम हो नि। तर यहाँ राजनीति चाहिँ उनीहरूले लगायो कि ल, अर्को पार्टीले अर्को काम गरे भइगयो त, अर्को पार्टीले अर्को काम अर्को मान्छे पनि त यहाँ घरबार बिहिन होला नि त गरे भइगयो त। उहाँहरूले गर्नु सिक्नु पर्यो, गरेको काममा अमृतमा गोबर हालिदिनु भएन क्या, यति मिठो अमृत बनाइएको त यहाँ आमा गोबर हालिदिन्छ मान्छे। तपाईँहरूलाई यो जग्गै मन परेन अरे जबरजस्तीले जङ्गलमा भन्ने पनि भयो, तपाईँहरूले रोजेको जग्गा त यही हो तपाईँहरूको इच्छामा। अब त्यस कारणले राजनीति गरिएको होइन, राजनीति समाजसँगै जोडिएको हुन्छ, राजनीतिको जरा समाजमै हुन्छ, त्यही समाज परिवर्तनको गर्नुको निम्ति राजनीति पनि हुन्छ। त यो त नङ्ग्रा माथि जस्तै हो छुट्याउनै सकिँदैन, जीवन र मृत्यु जस्तै हो छुट्याउन सकिँदैन। तर नितान्त सामाजिक रूपले सामाजिक सेवा, प्रकाश कुन पार्टीको हामीलाई थाहै छैन, बाबा आमा कुन पार्टीको हामीलाई थाहै छैन, हामीले सोधेको पनि छ र सोधिदिनौँ पनि, भोट कहाँ हाल्नुहुन्छ तपाईँहरूको इच्छा हो। तर यसलाई राजनीतिकरण अरूले गर्छन् किन भन्दा फोहोरी मान्छेहरू बाहिर बस्छ। र फेरि पनि दोहोऱ्याउँछु, 753 स्थानीय तहमा दर्तावाला 130 भन्दा माथि पार्टीहरू छन्, तिनीहरूले एउटा एउटा काम गर्ने हो भने एक महिनामा लु एउटा काम गरौँ, एक वर्षमा एउटा मात्रै काम, 1,00,000 माथि काम राम्रो हुँदो रहेछ भने किन नगर्नु। अब अर्को कुरा, एकजना सांसदले भन्नुभयो मलाई फोन गरेर, कति तपाईँ त्यस्तो गर्नुहुन्छ हामीलाई चाहिँ गाह्रो हुन्छ, तपाईँ गरेर गरेको त्यस्तो नगर्नुहोस् भनेर मलाई भन्नु। हामी त नीति बनाउने हो, नीति पनि बनाउने हो, तर आफ्नो व्यवहारबाट पनि आफू छुट्ने हो। थुप्रै छन् गर्नुपर्ने राज्यले, म राज्य होइन, म एउटा व्यक्ति हुँ, मेरो एउटा भावना हो, यस्तो कुराहरू काम गर्दै जाँदा धेरै पनि छन्। तर हामीले हाम्रो सिद्धान्तलाई व्यवहारमा हामीले व्यक्त गर्दै गर्नुपर्छ। म जस्तो सांसद त्यही केन्द्रमा के अरे चाहिँ सङ्घ र राष्ट्रिय सभा गर्दा त 334 छ त, तिनीहरूले एक एकवटा गरे भइगयो त उहाँहरूले, तिनीहरूले भन्ने काट्दिन है उहाँहरूले, उहाँहरूले एक एकवटा काम गरौँ भने त 334 त आज बनिँदो रहेछ। अनि यो त के हो भने राजनीतिको नाममा बाँदरको कथा जस्तै भयो, बाँदर आफू पनि घर नबनाउने, अर्काले बनाएको पनि भत्काइदिने। यो बाँदरी प्रवृत्ति हामीले अन्त गर्नुपर्छ। हुन त मान्छेको पुर्खा बाँदर नै थियो अरे, त्यही भएर पनि अलिअलि बाँदरी चरित्र होला हामीसँग, त्यो नहोस् त्यो नहोस्। अब यस्तो घटनाहरू थुप्रै हुन्छन्, सबै पार्टीहरूले जनताको समस्यालाई साथ दिने चाहिँ गर्नुपर्छ, त्यहाँ दुःख सुखमा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र मैले धेरै कुरा गर्नु छैन र यसलाई अलिकति अब अलिक सम्झाउने उहाँले सहयोग गर्नुहुनेछ। र यसमा चाहिँ तपाईँको मेरो सोचाइ चाहिँ एल आकारको घर बनाउनु पर्छ, बाबाको चाहना दुई तले भन्ने अरे, तपाईँ बैशाखीमा हिँड्नुहुन्छ दुई तले नगरौँ लड्नुहुन्छ, यस्तो चडक्कको एल आकारको हुनुपर्छ, बरन्डा पनि हुनुपर्छ, सुविधा सम्पन्न कोठाहरू पनि हुनुपर्छ। हिजोको जस्तो ढोकाबाट पस्ने बित्तिकै चुल्हामा पुग्ने घर होइन, चुल्हामा गयो आमा चुल्हा पल्लोपट्टि सुत्ने, बाउ चुल्हा उल्लोपट्टि सुत्ने, प्रकाश र बुहारी उता सुत्ने, त्यस्तो होइन। प्रकाश र बुहारी कोठा, बाबा र आमाको छुट्टै कोठा, हाम्रो रिठे भाइ खोइ रिठे भाइको निम्ति छुट्टै कोठा, यति त हुनु पर्यो, कमसेकम यति त हुनु पर्यो, कम्तीमा 6 कोठा चाहिने रहेछ, 6 त अब हुँदैन। हामी तपाईँको
किचन छुट्टै बनाउने भने तिनदेखि चारवटा कोठा भयो घर. यदि किचनलाई पनि त्यहाँ एट्याच गर्ने हो भने पाँचसम्मको कोठा हामी चारदेखि पाँचको कोठा हामी गर्ने. प्रकाश दाईलाई एउटा, मिठे दाईलाई एउटा, परिवारलाई एउटा गर्दाखेरि गर्दा चारवटा किचन अलग. त्यसलाई किचन अलग गर्दाखेरि त्यसले त्यसले राम्रो हुन्छ. टोइलेट र बाथरुम हामी छुट्टै बनाइदिन्छौँ. त्यसरी गरेर हामीले उहाँहरूलाई उहाँहरूको परिवारलाई अब परिवार कत्रो हुन्छ 6 महिना खाने बन्दोबस्त गर्ने भन्ने हाम्रो जिम्मा छ. हजुर. अब इस्कुस त किन्नु पर्दैन होइन, तरकारी छँदैछ यही बारीमा छ. चामलको व्यवस्था गरिदिनु 6 महिनालाई चामलको व्यवस्था. अलिकति लत्ता कपडा हामीले व्यवस्था गरिदिनु पायो भने हजुरहरूले अब प्रकाशले गरिहाल्छ अरू काम. प्रकाश भनेको त्यस्तो मान्छे हो, अहिले पायो भने उहाँ समुद्र तर्ने खालको साहसी हाँटी त्यस्तो मान्छे हो. र प्रकाशले 35 वर्ष सिकेको त्यो ठाउँको संस्कार संस्कृति मात्रै ल्याउने छैनन्, उसले सँगै सिप पनि ल्याउने छन्, देखाउने छन्, र संसारको माया धरतीमा पुखाएर संसारलाई आकर्षित गर्नुहुनेछ, संसारको मन बुझाउनुहुनेछ. थुक्क प्रकाश त बिग्रेछ पो, बर्बाद पो भएछ भन्ने चाहिँ नहोस्. यो सबैको तर्फबाट तपाईँलाई शुभकामना र आशीर्वाद. अब अहिले धेरै कुरा नगरौँ. अब 35 वर्षको बिछोडको घाउलाई निको पार्दै जसरी घरमा प्रकाश आइपुग्नु सफल भयो त्यो सबभन्दा ठुलो त्यो क्षण आमाको जन्मदिने आमाको निम्ति कस्तो भयो शब्दमा हामी पक्कै पनि भन्नु सक्छौँ जस्तो मलाई लाग्दैन र सकिँदैन पनि. र त्यो व्याख्या गर्ने दुस्साहस हामीले गर्नु पनि हुँदैन, त्यो आमालाई नै थाहा छ. त्यस कारणले दसैँ अगाडिसम्ममा हामी घर एकदमै बुझाउने कोसिस हामी अन्तिम कोसिस गरेर हामी लाग्नेछौँ. आज शिलान्यास भयो, यस्तै झरी बादल सहेर पनि तपाईँहरू आइदिनु हो त्यसको निम्ति धेरै धेरै धन्यवाद. खोइ त हाम्रो उहाँ हो कान्छा, उहाँ हो रिठे भाइ, रिठे मेरो भाइ थियो भनेर उहाँदेखि हिमालदेखि खोजेको दाइले. ल है त यहाँ आज घर शिलान्यास भइसक्यो राम्रोसँगले. तपाईँहरूको पनि साथ चाहिन्छ यहाँ यो बनाउँदाखेरि स्थानीय साथीहरूले गर्नुहुनेछ. यसो भन्दै मेरो भनाइ यही अन्त गर्दछु. हस् हस् धन्यवाद, नमस्कार. धन्यवाद घर निर्माणको आगामी कार्यक्रम समय अगाडि नै सकियो छैन. घलबाडी आधीहुरी भूकम्पले यसलाई केही नगरोस्. यो घरमा प्रकाशको बिहे होस्, राम ऋतु लैआओस्, एकदमै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्मदिने आमालाई थाहा होला. 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा जन्मदिने आमा बाबुलाई भेट्न आइपुग्नु भएको छ. र उहाँ आफ्नो आमा बाबुलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने त्यो स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ, एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ. त्यो प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन. तिमी त भाग्यमानी पो रहेछौ, त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुःखी नहुनु है. मैले भनेको थिएँ फोनमा भनेको थिएँ होइन, अहिले पनि गाडीमा भन्दै ले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ चिनेको छ. अब तपाईँले राम्रो काम गर्नुभयो त्यतिकै माया र साथ हुनेछ,
नराम्रो काम गर्नुभयो भने चाहिँ त्यतिकै त मान्छेले फेरि गाली पनि गर्नेछ तपाईँले थाम्नु सक्नु हुने छैन त्यस कारणले तपाईँ प्रकाश प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश गरेर बस्नु बाबा आमालाई राम्रो हेरचाह गर्नु यो मायालाई थाम्नु है थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ दसैँ अगाडि नै तर हाम्रो हातमा प्रकृति त छैन त्यो त भन्न सकिँदैन तर मौसममा अब चाडबाड आउँदैछ सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छाशक्ति सहित हामी लागेका छौँ धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबाआमाको पाइला आफ्नो पुर्खाको पच्चालाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि हो जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो प्रकाशले रुवायो आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो प्रकृति नै आज भावुक भएको यस्तो पानी मुसलधारे पर्यो कि यहाँमाथि हामीले गाडी छोडेर आएका छौँ यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ 35 वर्ष आमा रुनुभयो बाउ रुनुभयो बिछोटमा छोरा रुनुभयो यो कथा आइसकेपछि संसार रोए आज त आकाशै रोए आज त आकाशै रोए धरती नै बगे त्यति ठुलो पानी पर्यो त्यस कारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ र नेपाली उखान नेपाली मान्यता नेपाली विश्वास कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडो शुभ हुन्छ भन्ने पनि छ मलाई विश्वास छ यो शुभको सङ्केत हो अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ जग्गादाता कृष्ण कुमार राई योबाट शिलान्यासको कार्यक्रम पश्चात प्रकाश तामाङको लागि जग्गा उपलब्ध गराउनु हुने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गेसोका सभापति कृष्ण कुमार राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनुलाई अनुरोध गर्दछु दाजु त्यहीँबाट गर्नुभएको राम्रो हुन्छ त्यहीँबाट भन्दै भयो भने माइक राखिदिनु न माइक मेरो मावली कुमार बाजे पूर्व पर्यटन सङ्घीय सांसद सुदन किरातीज्यू प्रणानन्द नगरपालिकाको उपमेयर परमेन राईज्यू अनि मैले मान्नुपर्ने आदरणीय मेरो अग्रज साइन अनुसारका सबै सबैलाई मेरो आदर सम्मानको साथमा सेवा ढोक नमस्ते र अनि सम्पूर्ण पत्रकारज्यूहरू यस्तो जुन अवस्थामा पनि यो हाम्रो पवित्र कामलाई सम्पन्न हुन्छ चिली गाएर झ्याल हुन्छ तर शोभाको लागि मात्रै हुन्छ यो सुन्नु दुईवटा रुम हो यो त दुईवटा झ्याल हो यो दुईवटा हो यहाँ त अब अगाडि पढ्दै गर्दैन म त यही सोचेर आएको छु उतातिर भगाएको त आउँछ नि
होइन सक्नु त सकिन्छ तर पुरै त आएन घुमाउनु पर्छ यार नवीन सक्लो आयो फोटो घुमाउने खालको होइन होइन त्यसको लागि त पर जानुपर्छ हो त्यहाँ आमा बस्नुहोस् एकैछिन है बुवालाई यता राखौँ है बढिया तपाईँ अगाडि आउनु त्यो बाँसले तपाईँलाई डिस्टर्ब गर्नु अलिकति अगाडि कृष्ण दाई स्पेसली अनि जय मान्यज्यू जय मान्यज्यू जय जनता जय जनता जय हामी आज प्रकाशको बाबामा मेरो पछाडि हुनुहुन्छ आदरणीय भाइ अब दिदी बाबामै भन्दा हुन्छ मैले हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्मदिने आमालाई थाहा होला 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा जन्मदिने आमा बाबुलाई भेट्न आइपुग्नु भएको छ र उहाँ आफ्नो आमा बाबुलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ त्यो प्रकाशलाई फोनमा भनेको थिएँ प्रकाश यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन तिमी त भाग्यमानी पो रहेछौ त्यस कारणले तिमी खुसी हुनुपर्छ दुःखी नहुनु है मैले भनेको थिएँ फोनमा भनेको थिएँ होइन अहिले पनि गाडीमा भन्दै ले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ चिनेको छ अब तपाईँले राम्रो काम गर्नुभयो त्यतिकै माया र साथ हुनेछ नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त मान्छेले फेरि गाली पनि गर्नेछ तपाईँले थाम्नु सक्नुहुने छैन त्यस कारणले तपाईँ प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बोलेर प्रकाश गरेर बस्नु बाबा आमालाई राम्रो हेरचाह गर्नु यो मायालाई थाम्नु है थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ दसैँ अगाडि नै तर हाम्रो हातमा प्रकृति त छैन त्यो त भन्न सकिँदैन तर मौसममा अब चाडबाड आउँदैछ सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छाशक्तिसहित हामी लागेका छौँ धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबाआमाको पाइला आफ्नो पुर्खाको पच्चालाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि हो जसरी संसारको ध्यानाकर्षण प्रकाशले तान्यो प्रकाशले रुवायो
आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रोयो, प्रकृति नै आज भावुक भएको, यस्तो पानी मुसालधारे पर्यो कि यहाँ माथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोडमा छोरा रुनुभयो, यो कथा आइसकेपछि संसार रोए, आज त आकाशै रोए, आज त आकाशै रोए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यस कारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडो शुभ हुन्छ भन्ने पनि छ, मलाई विश्वास छ, यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? फापे हो, समय अगाडि नै सकियो छैन, घलबाडी आधीहुरी भूकम्पले यसलाई केही नगरोस्, यो घरमा प्रकाशको बिहे होस्, राम ऋतु लै आओस्, फुलपाती गर्दैनन्छ। हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्मदिने आमालाई थाहा होला। 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा जन्मदिने आमा र बाबुलाई भेट्न आइपुग्नु भएको छ र उहाँ आफ्नो आमा बाबुलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ, एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ। त्यो प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन, तिमी त भाग्यमानी पो रहेछौ, त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुःखी नहुनु है, मैले भनेको थिएँ फोनमा भनेको थिएँ होइन हजुर। मैले अहिले पनि गाडीमा भन्दै ले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यत्तिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त मान्छेले फेरि गाली पनि गर्नेछ, तपाईँले थाम्नु सक्नुहुने छैन। त्यस कारणले तपाईँ प्रकाश प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश बनेर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ, दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दसैँ अगाडि नै, तर हाम्रो हातमा प्रकृति त छैन, त्यो त भन्न सकिँदैन, तर मौसममा अब चाडबाड आउँदैछ, सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा, यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबाआमाको पाइला आफ्नो पुर्खाको पच्चापलाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो। जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो, प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो, प्रकृति नै आज भावुक भएको
यस्तो पानी मुसलधारे पर्यो कि यहाँ माथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोडमा छोरा रुनुभयो, यो कथा आइसकेपछि संसार रोए, आज त आकाशै रोए, आज त आकाशै रोए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यस कारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडा शुभ हुन्छ भन्ने पनि छ, मलाई विश्वास छ, यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? होइन सक्न त सकिन्छ, तर पुरै त आएन, घुमाउनु पर्छ यार। नवीन सक्लो आयो फोटो घुमाउने खालको होइन, त्यसको लागि त पर जानुपर्छ। भोटिया आमा बस्नुहोस् एकैछिन है, बुवालाई यता राखौँ है, सक्ने तपाईँ अगाडि आउनु, त्यो बाँसले तपाईँलाई डिस्टर्ब गर्छ, अलिकति अगाडि हुन्छ चिलिगारमा झ्याल हुन्छ, तर शोभाको लागि मात्रै हुन्छ। यो सुन्नु चाहिँ दुईवटा रुम हो, यो त दुईवटा हो, यो दुईवटा हो, यहाँ त अब अड्दै अड्दैन, म त यही सोचेर आएको थिएँ। सबै मानवहरू शिलान्यास हामीले उपस्थित पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राई युबाट शिलान्यासको कार्यक्रम पश्चात प्रकाश तामाङको लागि जग्गा उपलब्ध गराउनुहुने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गेसोका सभापति कृष्ण कुमार राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनुलाई अनुरोध गर्दछु। दाजु त्यहीँबाट गर्नुभएको राम्रो हुन्थ्यो, क्यामेरा उता छ तपाईँको लागि सबै, दाजु त्यहाँबाट भनिदिनु भयो हुन्छ नि, त्यसो कुराहरू माइक राखिदिनु न, माइक दाजु मेरो मावली कुमार बाजे पूर्व पर्यटन सङ्घीय सांसद सुदन किरातीज्यू, सडानन्दन नगरपालिकाको उपमेयर परमेन्द्र राईज्यू, अनि मैले मान्नुपर्ने आदरणीय मेरो अग्रज साइन अनुसारका सबै सबैलाई मेरो आदर सम्मानको साथमा सेवा ढोक नमस्ते, र अनि सम्पूर्ण पत्रकारज्यूहरू यस्तो जुन अवस्थामा पनि यो हाम्रो पवित्र कामलाई सम्पन्न। आज प्रकाशको बाबामा मेरो पछाडि हुनुहुन्छ आदरणीय भाइ, अब दिदी बाबामै भन्दा हुन्छ, मैले प्रकाश दाई, जय प्रकाश दाई, कृष्ण दाई स्पेसली, अनि जय मान्यज्यू, जय मान्यज्यू।